धुन्धुलीले बहिनीको पुत्र ल्याएर आत्मदेव गाँठा छालो हालेर, स्वामी मलाई अनायास पुत्र जन्मो, धेरै कष्ट पनि भएन, व्यथा पनि लागेन भनेर छक्याई। आफूले सोझा ब्राह्मण खुसी भए, बिचरा मनमा कति चिन्ता थियो। अब कहाँ लानु पर्ने हो, कसलाई देखाउनु पर्ने हो। आजभोलि जस्तो पहिला डाक्टरहरूको सुविधा कहाँ थियो, चिन्ता थियो। तर भगवानको कृपाले अनायास भयो, खुसी मनाए। पुत्रोत्सव, जन्मोत्सव मनाए। पूरे गाउँलाई भतेर भोज लगाए, भोज भण्डारा लगाए। सबै कुरा भयो। धुन्धुलीले भने, स्वामी एउटा समस्या भयो। के भन्दा दुध आउँदैन। अब दुध त आफ्नो बच्चा भएको दुध आउने हो, त किनेर ल्याएको बच्चा कहाँबाट दुध आउँछ? दुध भनेको त माताको ममता बगलेर आउने। जुन माताका हृदयमा ममता नै छैन, त्यो स्तनमा दुध कहाँबाट आउँछ? के गर्ने यसको उपाय त म पनि केही जान्दिनँ। अब धुन्धुलीले आफै भनी, मेरी बहिनीको बालक जन्मेर मरेको छ भन्ने सुनेकी छु। हजुरले मेरो बहिनीलाई झिकाइदिनु। उही बहिनीलाई झिकाइ, आफ्नै बालकको पोषण गरेकी छ, दुध पिलाएकी छ, आफू बसेकी छ। सबै कुरा भयो। 11 दिन भयो। नामकरण संस्कार गर्नुको लागि ब्राह्मणहरू बोलाइए, पण्डितहरू आए। विचार गरे, कन्या हुन्थिन् भने आमाको नामबाट मिल्दो जुल्दो नाम राख्नुहुन्थ्यो। अब पुत्र हो त पिताको नामबाट मिल्दो जुल्दो नाम राखौँ भनेर ग्रह नक्षत्र हेरेर जुराएर यसो सोचे। पिताको नाम आत्मदेव हो, पुत्रको नाम आत्माराम राख्दा कस्तो होला भनेर छलफल गर्दै। अर्काले भने त अति उत्तम आत्माराम है भन्दै थिए। अब धुन्धुलीले भित्रबाट कान थापेर सुनि। 10 हातको बाँसको डन्डा लिएर 10 महिना पेटमा राख्ने मैले नाम राख्ने बेला बाउको नामबाट। अब पण्डितहरूले के को नाम राख्ने हो? 10 हातको डन्डा धुन्धुलीको हातमा देखे तुम्हारो पोथी पत्र लिएर भागे, ज्ञान पछि तो लाभ पाए। तो धुन्धुली का डंडा कौन खाए? भनी जस्तै बिचारा ब्राह्मणहरू भागे। उसले भनी, नाम राख्ने कि बाहुनलाई मात्रै आउँछ, मलाई आउँदैन। मेरो नाम धुन्धुली हो, तो मेरो पुत्रको नाम धुन्धुकारी हुनुपर्छ। लेखिया छ मूलमा, भागवतमा हेर्नु। यो ब्राह्मणले राखेको नाम होइन, कसले राखेको? नाम मात्रा प्रतिष्ठितम, यो माताले राखेको। धुन्धुलीले आफै राखी कि मेरो छोराको नाम धुन्धुकारी हो। अच्छा, मान्छे आफू जस्तो हुन्छ, अर्को त्यस्तै सोध्छ, नाम पनि त्यस्तै सोध्छ। उसको कल्पना पनि त्यस्तै आयो, धुन्धुकारी। अब परीक्षा गर्नको लागि यो फल सन्यासी महात्माले दिएको गाईलाई खुवाएका थियो। भगवानको कृपा, गाई पनि गर्भवती भए। 3 महिनापछि गौ माताका गर्भबाट एउटा सुन्दर बालकको जन्म भयो। अद्भुत, तपाईँको सुन जस्तो कान्ति, दिव्यमान शरीर। कान्ति त देवताको, स्वरूप मनुष्यको, परन्तु कान भने गाईका जस्तो। अब त पुरै गाउँमा हल्ला भयो। अच्छा, कल्पना गर्नु, आज पनि कसैका घर गाईका गर्भबाट मान्छेको बालक जन्म भने हल्ला हुन्थेन? मेलै लाग्छ कि होइन? आत्मदेव ब्राह्मण का घर में तो मेला लाग्यो।
अचम्म परे। यहाँ त धुन्धुली पनि सन्तान थिएन, निसन्तान थिए। धुन्धुलीको सन्तान भयो त गाईका पनि गर्भबाट मान्छे बालक जन्मिया छ अरे। हेर त त्यहाँ त हेर्न जाऊँ भन्थ्यो। आत्मदेव ब्राह्मणले आफै संस्कार गरे। गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरुत। गाईका जस्ता कान देखेर आत्मदेव ब्राह्मणले बालकको नाम गोकर्ण राखे। केही समयमा दुईटै बालक बढ्दै गए। शुक्ल पक्षको चन्द्रमाको पाला बढे जस्तै गोकर्णजी बढ्दै गए। और अमावस्याको रात्रिको अन्धकार बढे जस्तै धुन्धुकारी बढ्दै गए। अथवा षड्यन्त्र गरेर पतिका आँखामा छालो हालेर बालक त किनेर ल्याइ धुन्धुलीले। तर एउटा कुरा, संस्कार कहाँ लैजाने? अहिले हामीले चाहेर कसैको संस्कार बदल्न सक्छौँ र? हामीले कोही दुर्जनलाई सज्जन बनाउन खोजेर हुन्छ र? संस्कार त कहीँ जाँदैन। बस केही दिनमै सब थाहा भयो। गोकर्णजीमा दिनोदिन उत्तरोत्तर गुण बढ्दै गए, सज्जनता बढ्दै गयो, साधुता बढ्दै गयो, विद्युतता बढ्दै गयो। सबैका आँखाका तारा भए, सबैका हृदयमा बस्न लागे, सबैका प्यारा भए। और धुन्धुकारी आँखाको कसिङ्गर भयो सबै। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। महाखल भने एकदम दुष्ट नालायक। सानै उमेरबाट दुर्जनहरूको सङ्गत गर्ने, शिकारी कुकुरहरू सङ्गमा राख्ने, जुवा तास खेल्ने, मांस मदिरा सेवन गर्ने, वनमा शिकार गर्न जाने, घरको सम्पत्ति लाँदै जुवामा उडाउँदै गर्ने। भगवान्ले एउटै त छोरो छ, यसैको त हो नि भन्दै दिँदै गयो। छन्जे जब सकिएपछि के दिनु? अनि त लडाइँ झगडा गर्न थाल्यो। लो मलाई धन चाहियो, जुवा खेल्न जाने। एक दिन त माता पिता रुन लाए, बाबु कहाँबाट दिने, छैन, सकियो। झुट बोल्छौ, बुढेसकाललाई लुकाएर राखे होला तिम्रो। एक लात्ती खसेर आत्मदेवलाई प्रहार ढाडमा बजाइदियो एक लात्ती। कहाँ जवान बलियो पुत्रको लात। अझ बुढो ब्राह्मणले केही सहन गर्ने बिचरा भैँमा ढल पल्टियो। भैँमा लात्तिएको प्रहारले ढले बिचरा भई। प्रहारको पीडालाई एकदम पीडा भयो, दुःख सहलाउँदै मसार्दै भन्न लागे, एक दिन यही पुत्रको लागि आत्महत्या गर्न जान लाग्थ्यो थियो रुँदै। यही पुत्रले अच्छा एउटा कुरा, यो सुख और दुख दिनेवाला साँच्चै भन्ने हो भने हाम्रो स्वजन सम्बन्धी होइन, सन्तान होइन। कसले दिन्छ? दुःख दिने हाम्रो आशाले। आशा हि परमम दुःखम। किन मान्छेले आशा गर्छ नि, होइन? छोरो होला, सज्जन होला, सेवा गर्ला, बुढेसकालमा औषधि गर्ला, शिरमा पीडा भयो भने शिर दबाइदिएला, डाक्टरलाई ल्याएर औषधि गराउला भनेर माता पिताले आशा गरे आउँछन्, होइन? गर्न त गयो, अलिकता फरक भयो, होइन? हातले शिर दबाउला भनेको लात्तीले दबाइन्छ। अब यही त आशा, आशा थियो नि, आशा विपरीत। अब के त सत्य बताऊँ, जब तक मान्छेले संसारीको लाभ खाँदैन नि, तब तक सन्त महात्माको बात पनि खाँदैन मान्छे। सन्तको बात पनि भित्र घुस्दैन। उदाहरणलाई भनौँ, लङ्कामा पनि त हनुमानजीले विभीषणलाई खुब सम्झाउनु, यस्तो राक्षस नगरी किन बस्छौ, हिँड जाम रान्धिका शरण, हिँड मसितै हिँड।
नहीं मेरो दाजुलाई छोडेर जा, मलाई माया गर्छ, मेरो दाजु हुन्, दाजु नै मेरो सहारा। त्यसपछि चाहिँ रावणले लात्ती हान्यो, बल्ल हनुमानजीको बात खाए, बात याद आयो रामका शरण। यहाँ पनि महाराज धुन्धुकारीको लात खाए नि आत्मदेवले, तब सन्यासीको बात याद आयो। सन्यासी महात्मा त पहिल्यै बत्दिए, प्रपञ्च नपर दुःख पाउला भनेको मैले माने, मलाई भोग्न लेख्या। एक दिन त्यो थियो जो यही सन्तानको लागि मैले पाइनँ भनेर रुन्थेँ, और आज यही सन्तानले मलाई लाग्यो। को गच्छामि को तिष्ठामि को मे दुःखम व्यपोहयेत। आज म कहाँ जाऊँ, यो दुःख यो पीडा मलाई कसलाई सुनाऊ, मैं कसले मेरो यो दुःख सुन्ला, कसले मेरो सहायता गर्ला, मेरो सहारा को बन्ला। बिचरा दुखी भएर रोइरहेका थिए। त्यही समयमा गोकर्णजी आइपुग्यो। अच्छा, एउटा कुरा, गोकर्णजी हुन त गाईका गर्भबाट जन्मेका होइन, तर आत्मदेवले पालन पोषण गरेको हुनाले गोकर्णजीले आत्मदेवलाई पिताजी भनिन्छ। पिता नभए पनि पिताजी। अब वास्तवमा पिताको अर्थ के हो? पाठी रक्षेती, त्यो पिता जसले रक्षा गर्यो त्यो पिता। बालकपनमा आत्मदेवले नै हुर्काएको हुनाले त्यसै पनि पिताजी नै भन्नु पर्छ। पिताजी के भयो, हजुरलाई किन रुनु भयो? आत्मदेवले सबै पीडा सुनाए, धुन्धुकारीले लात्ती हाल्यो, प्रहार गर्यो। तब आत्मदेवले सम्झाउँ, पिताजी असार खल संसार दुःख रूपी विमोहक। साँच्चै भन्ने हो भने पिताजी यो संसार असार, यो संसारमा कहीँ केही कोही साथ छैन। दुःख रूपी, यो दुःखको एउटा भण्डार हो, दुःखालय हो। दुःखालय अशाश्वतम भन्यो, यो दुःखालय हो। यो संसारमा सुख कहीँ छैन, केवल मोह मात्रै। गोकर्णजीको कुरा राम्रो लाग्यो। आत्मदेवले भने, बाबु गोकर्ण, अब म यो उमेरमा के गरौँ, कहाँ जाऊँ? गोकर्णजीले भन्नुभयो, पिताजी यो संसारको मोह मायालाई त्यागिदिनुहोस्, आनन्दले एकान्तमा गएर वनमा गएर भजन। योभन्दा उत्तम कुरा केही छैन। दुईटा श्लोक गोकर्णजीले दुईटा श्लोक सुनाउनु भएको छ। गुरुजनहरू आचार्यहरू दुईटा श्लोकलाई गोकर्ण भागवत भन्छ। मतलब पुरा भागवतको सार चाहिँ दुईटा श्लोक। देस्ति मांसरुधिरे भीमतिं त्यजत्वम्। यो शरीर रगत हाड मासुको एउटा पिञ्जडा हो। यसमा अभिमान गर्न और आसक्ति गर्न पिताजी हजुरले छोडिदिनु। यो शरीर मेरो हो भनेर अभिमान गर्न पर्दैन। कसको कसको के थाहा छैन। मसान घाटमा अघि एउटा पर्खेर बसेको छ, कहिले आउँछ र जलाएर खरानी बनाइदिउँला भने। कसैले गाडी भनेदेखि किरा पर्ने, स्याल कुकुरले लुछे भने बिस्टा हुने। यस्तो शरीरलाई मेरो भनेर के अहंकार गर्ने? अनि मेरी पत्नी, यो मेरो छोरो, मेरो नाति। पिताजी यो ममतालाई मनबाट निकाल्नुहोस्। ममतां विमुञ्च पश्यामि जगदिदं क्षणभङ्गनिष्ठं। यो संसार र शरीरलाई क्षणभङ्गुर देखेर्नुहोस्। मात्रै नित्य निरन्तर सम्झनुहोस्
यो संसार पनि शरीर पनि क्षणभङ्गुर। क्षणभङ्गुरको अर्थ चाहिँ थाहा छैन। क्षणभङ्गुर भने एक क्षणमै नाश हुनेवाला, भङ्ग हुनेवाला। महात्माले भन्छन् हिन्दीमा, क्षणभङ्गुर जीवन की कलिका, कल प्रातको जाने खिली या नखिली, मलया चल की सुचि शीतल मंद समीर चली या नचली, कलिकाल कुठार लिए फिरता तन नम्र से चोट झिली न झिली, हरि नाम रटले हरि रसना, फिर अंत समय में हिली नहीं। अच्छा कोही ग्यारेन्टी छ, भरोसा छ कि मर्ने बेला हामीले राम राम गरौँला भन्ने छ ग्यारेन्टी? कसरी मरिने, कहाँ मरिने, कसलाई के थाहा? होस् पनि रहने हो कि रहने होइन, कसरी कसलाई के थाहा छ भन्ने। त्यही भएर महात्मा भन्छन्, श्वास श्वास में नाम भज, वृथा श्वास मत खोय, ना जाने इस श्वास का फिर आवन हो या न हो। यो हामीले यो सास फेरेर हामी दुबारा फर्केर आउला भन्ने कोही ग्यारेन्टी छैन। त्यही भएर पिताजी म भन्छु भगवानको नाम कहिले नबिर्सनु। अरू अर्को कुरा हेर्नुहोस्, यी त सत्य हो। संसारमा जसले जतिले माया गर्छन्, मेरो भनेर कौलो पार्छन्, यो मात्र स्वार्थको लागि हो। वास्तविक प्रेम कसैले गर्दैन। हामीलाई भागवत पढाउँदा गुरुजीले एउटा कथा सुनाउनु थियो, कहिल्यै बिर्सिँदैन। एउटा भएको घटना हो, पन्जाबमा भएको घटना। एउटा गाउँमा मन्दिर रहेछ, यस्तै मन्दिर। त्यहाँको महन्तले दिनको 2 घण्टा कथा सुनाउँदा रहेछ। आसपासका मान्छे सब आउँदो रहेछन् कथा सुन्नु। मन्दिरमा पुरै हलमा भरिदो रहेछ, प्रेमले सुन्दा रहेछ। अब त्यहाँ एउटा सानो बच्चा 8 सालको बच्चा आँखामा सधैँ आउँदो रहेछ, बडा प्रेमले सुन्दो रहेछ। एकाग्र भएर एकदम शरीर पनि नहल्लेर एकदम स्थिर भएर डुबेर कथा सुन्दो रहेछ। महात्मालाई बडा राम्रो लाग्दो रहेछ। किन यो बुढाखाडाले कथा सुन्छन् नि, साँच्चै भनौँ कोही खुसी लाग्दैन। बुढेसकालमा त कथा सुन्नै पर्दैन, नसुनेर के गर्नु, अर्को के उपाय छ? राम्रो त तब लाग्छ यस्ता साना साना बच्चाहरूले कथा सुन्छ। भोलि गएर यिनीहरूले यो कथाको जीवनमा उतार्न सक्यो भने कति ठुलो योगदान गर्छ, सेवा गर्ला, अर्कालाई सुनाउला, दुनियाँको कल्याण गर्ला, जीवको उद्धार गर्ला। बुढाखाडाले त सुन्यो भने ज्यादा राम्ररी सुनेछन् भने आफ्नो कल्याण त गर्न, यिनले के अर्कालाई सुनाएर उद्धार गर्न? सुन्न त नसुन्नु भने होइन कि, सुन्नु त राम्रो हो, जो आए पनि राम्रो, जसले सुने पनि राम्रो हो। परन्तु साना साना बालकहरूले सुन्दाखेरि कति खुसी लाग्छ। यिनीहरूले गएर भोलि यो पिँढो थाम्लान्, यो परम्परा थाम्लान्, यो संस्कारलाई अगाडि बढाउलान् भन्ने कति ठुलो आशा हुन्छ। त्यो महात्मालाई बडा राम्रो लाग्दै, बडा 8 सालको बच्चा बडा श्रद्धाले कथा सुन्दो रहेछ है। 20 वर्षको भएको बच्चा एक दिन नबिराएर कथा सुन्न आउँछ। जसै 21 वर्षको लाग्यो, माता पिताले बिहा गरिदिए। पहिला अलिक छिट्टै बिहा हुन्थ्यो, 30 वर्षमा बिहा गऱ्यो। अनि बिहा गरेपछि घरमा पत्नी, अनि त अलिक मोह माया पत्नीतिर ज्यादा बढ्दै गयो। अनि त कथामा जानु अलिक सङ्ख्या दिन बढ्दै गयो। अनि दिनदिनै जान्थ्यो भने एक दिन बिराएर जानु, अलि पछि गएपछि 2 दिन 3 दिन बिराउनु थाल्यो। गर्दा गर्दै हप्ता दिन 10 दिनमा एक दिन जान लाग्यो। अनि गर्दा गर्दै त एक बार त के भयो त 1-2 महिनासम्म कतैमा गयो। लगभग 2 महिनापछि एक दिन कथामा गएछ।
महात्माले देखेर 8 वर्ष उमेरमा कसरी कथा सुन्थ्यो, आज गृहस्थी भएपछि यसको 2 महिनामा एक दिन मुख देखा। अब प्रसङ्ग फेरि यही चलिआ रहेछ, कथा यही श्लोक कथा चलेको। महात्माले कथामा यही भने, मेरा प्यारा श्रोताजन, म सत्य कुरा भन्छु, यो संसारमा सब मतलबी हो, यो संसार सब मतलबी, कोही कसैको हुँदैन, कोही केही काम आउँदैन। आखिरमा कोही काम आउँछ त कसै? प्रारब्ध भोगने जीव जगत में आता है, खाने के दाने दाने पर नाम लिखा कर लाता है। वो कसको हुन्छ? सब आफ्ना मतलबको दुनिया, कोही कसैको हुँदैन भनेर जसै भनिया थिए, त्यो बालकको मुख अलिक अमिलो रहेछ। कथा सुन्दाखेरि मुख हेरेर थाहा हुन्छ कि कति मन परेको छैन कथा। अब मन परेपछि मुख हँसिलो हुन्छ कि होइन? अनि कथा मन परेन भने मुख कस्तो हुन्छ? तितो काँडा खाइरहेको हुन्छ निमुको है। अब महात्माले बुझिहाले मेरो कथा यसलाई नराम्रो लाग्यो। केलाई? भर्खर बिहा गरेको, पत्नीमा धेरै प्रेम छ। हुन पनि त्यही उसले मनमा के सोच्छ, यो कुरा मान्छु, म संसारमा अरू कोही कसैको हुँदैन, तर जसले जेसुकै भनोस् पत्नी त आफ्नै हुन्छ। पत्नी त पक्कै होइन। अब मनमा त्यही सोचिया। महात्माले के बोलेनन्, कथा सकियो, सबै उठेर गए। त्यो पनि जान्ला थियो, बाबु त जब त तिमी आउन पनि छोड्यौ, अब तिमी दुबारा फेरि आउने हो कि होइन, तर 8 वर्षबाट तिमीले मेरो सबभन्दा धेरै कथा सुनेको हुनाले मलाई धेरै माया लाग्छ। मैले तिमीलाई आज एउटा योग विद्या सिकाउन चाहन्छु। योग विद्या एउटा विशेष विद्या सिकाउँछ। तिमीले आफ्नो शरीरको प्राणलाई खिचेर यहाँ टाउकामा लगेर राख्न सक्छौ, तर अरूको नजरमा मोरे जस्तै निश्चेष्ट शरीर, निष्प्राण जस्तो भनेर देखाउन सक्छौ। अब तिमीले यसमा कसैको परिचय गर्न चाहन्छौ भने यो विद्याले बडा सजिलो उपाय। विद्या सिकाइदिए, एकैछिनमा सिक संस्कार त छँदै थियो सानैबाट, ध्यान दिएर सुनेपछि सिकिहाल्यो। उसले गर्दा अब अरूको त के खान्छ, परिचय तिम्रो के खाँचो बरु अरूको दिन। महात्माले भन्नुहुन्थ्यो कोही कसैको हुँदैन, आज आफ्नै पत्नीको परिचय भनेर घर गएछ। घर गयो, अब उनको माया प्रेम त बहुत थियो, भर्खर बिहा गरेको। उसले भनेछ आफ्नी पत्नीलाई, देवी आज त मलाई किन साह्रै खिर पुवा खानु मन लाग्यो। पत्नीले भने स्वामी कत्रो ठुलो कुरा हो त, खिर पुवा त म घरकै बनाउँछु कि 1 घन्टामा, हजुर बस्नु न कोठा, मैले केही बनाउँछु। त्यो भान्सामा गई खिर पुवा बनाए। खिर पुवा तयार गरी अब बोलाउन बैठकमा गई कि बैठकमा उसले त प्राण यहाँ पुर्याएर जस्तो मुरु पर्दिनै पर्ने गरे। यसो हात छामी छैन, नारी साडी त यसो छामछुम गरियो त चेष्टै छैन, हात उठाएको मुरु जस्तो। यसो हेरियो त मऱ्यो। अब मरु, अब चिच्याएर रोएर चिच्याएर सबैलाई बोलाएँ भने म पाकेको खिर खेर जान्छु, यहाँ भोक लाग्यो। अब पछि त कहिलो खान पाइनँ। अब त्यो पालो के गरी चाहिँ भान्सा गइछ र खिर पस्किन्छ थाली है। अब थाहा छ कि इन्डियाको खिर कस्तो हुन्छ, हाम्रो जस्तो चम्च भाँचिने हुन्न कि, त्यो त रौनी जस्तो हुन्छ पातलो। थाला भरेर गटागट पिइन्छ। पिछे थाल खिर खाएर पेटभरि खाइछ र भाँडो ताउला राखिन्छ, भाँडो माने ढोका फालिन्छ। अनि आएर रुन थाली, हात पसारेर छाती पिटेर मुख चाहिँ पिटी आयो। साईं स्वर्ग सिधारिया मुख सिटमा कछु आएको। पन्जाबी भाषा हो। साईं भनेको स्वामी, मेरो राम, मेरो स्वामी, हजुर स्वर्ग सिधार्नुभयो। केही त भनेर जानु। साईं स्वर्ग सिधारिया मुख सिटमा कछु आएको भने, आएको भनेको केही त भन्नुहोस् भने, केही त भन्नुहोस् भनेर को छाती पिटी रुँदै थिए। त्यो रोएको सुनेर गाउँका मान्छे पनि आए के 100 करोड सम्पद सब आयो वरिपरिका। सबैले सम्झाउन थाले, नानी नरौ, यस्तै यो संसार, कोही छिटो कोही ढिलो मर्ने त सबै हो।
चिन्ता गरेर रोएर कोही फर्केर आउँदैन। बरु गर्ने काम गर, अब संस्कारको तयारी गर, नरो भन्छन्, सम्झाउँछन्, झन् चिच्याउँथे। चाहिँ स्वर्ग से जारी आमुख से तो कछुआको भन्छ। मरिया थोरै थियो, ऊ त माथि सास चढाएर बसिहाल्यो के अरे, उसको पालो सासलाई झारो, जुरुक्क उठेर बस्यो, अनि के भन्छ, खिरको गपा गप खाइया मालपु आउँछ। अब उसले भन्थे कि साइन्स सिधारी मुख से तो कछुआको, उसको पालो खिरको गपा गप खाइया अब मालपु आउँछ। मालपु के छोडेर आएको त्यो पनि खाइदैन। त्यहाँदेखि उनले महात्माको कुरा यसरी मुटुमा गढो, जिन्दगीभर गरोस्, जे काम पनि छोड्ला, तर महात्माको सत्सङ्ग छोड्ला। किन आखिर यहाँ काम आउने त यही सत्सङ्ग, सङ्घमा जाने त यही सत्सङ्ग हो, और जीवन सुधार्ने यही सत्सङ्ग हो, अरू केही काम आउनेवाला छैन। यही आत्मदेव ब्राह्मणलाई आज गोकर्णजी भन्नुहुन्छ, पश्यामिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। पिताजी, म सत्य भन्छु हजुरलाई, वैराग्य रूपी रागका रसिक हुनुहोस्, भक्तिमा निष्ठा राख्नुहोस्, भगवानको भक्ति गर्नुहोस्, श्रद्धाले हजुरको कल्याण हुनेछ। धर्मं भजस्व सततं, भागवत धर्मको जीवनमा आचरण गर्नुहोस्, अपनाउनुहोस्, आफ्नो उद्धार गर्नको लागि। त्यज लोक धर्म, लौकिक धर्म, यो संसारिक धर्म त्याग दिनुहोस्, काम्य कर्मलाई मनबाट निकाल्दिनुहोस्, निष्काम गर्नुहोस्, भगवानका चरणमा प्रेम गर्नुहोस्। सेवस साधु पुरुषा, जही काम के सज्जनहरूको, अमलात्मा निर्मलात्मा सन्त महात्माहरूको सङ्गत गर्नुहोस्, सन्त वाणीहरूको सत्सङ्गको सेवन गर्नुहोस्, काम और तृष्णालाई मनबाट हृदयबाट निकाल्दिनुहोस्, वासनालाई मनबाट निकाल्दिनुहोस्, तेरो मेरोको दुराग्रह छोडिदिनुहोस् पिता। जही काम अति असम्पूर्ण ठुलो कुरा, अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अर्काको गुण दोषको चिन्तन गर्न छोडिदिनुहोस्। कसैलाई राम्रो छ भनेर त्यो तारिफको पुल बाँध्नु पनि पर्दैन, प्रशंसा गर्न पनि पर्दैन, कसैलाई नराम्रो छ भनेर निन्दा गरेर आफ्नो समय बर्बाद गर्नु पनि पर्दैन। जो जस्तो छ आफ्नो लागि छ, हाम्रो लागि के फाइदा। त्यही भएर दशादु महात्मा भन्छन्, तेरे भावे जो करे भलो बुरो संसार, नारायण तू बैठ कर अपनो डगर गुहा। अच्छा, अर्काका बाटोमा फुल्छन् कि काँडा, हामीले के खान्छ भनौँ। हेर्ने हो भने त आफ्नै बाटो हेर्ने, आफ्नो बाटो कस्तो छ, आफ्नो अगाडि कस्तो छ, अर्काका अगाडि हेरेर समय किन खेराल्नु। त्यही भएर पिताजी, अर्काको निन्दा गर्न, टीका टिप्पणी गर्न, अर्काको स्तुति गर्न छोड्नुहोस्, कसैको निन्दा स्तुति नगर्नुहोस्। एउटा कारण यो पनि हो, किन आज हामीले जसको निन्दा गर्दैछौँ, आज हामीले जसको निन्दा गर्दैछौँ, हेर्नुहोस् परिस्थितिले भोलि उसैको गुण गाउने गराउन सक्छ। और आज जसको हामीले प्रशंसाको पुल बाँधिरहेका छौँ, हुनसक्छ परिस्थितिले भोलि उसैको निन्दा गर्ने बाध्य गराउला। त्यही भएर कसैको अत्याधिक प्रशंसा पनि नगर्ने और कसैको धेरै निन्दा पनि नगर्ने। अन्य दोष गुण चिन्तन मास मुक्त्वा, और अन्तिम कुरा सेवा कथा रस महो नितरां पिबत्वम्। कथा भन्दा पनि पहिला सेवा भन्नुभयो यहाँको प्रणय, सेवा कथा रस महो। किन हेर्नुहोस्, हुन त दुईटै राम्रा काम हो, कथा सुन्नु पनि बहुत उत्तम काम हो, और सेवा गर्नु त झन्। तर यसमा अलिकति अन्तर के छ? अन्तर यो छ,
कथा अभिमानी व्यक्तिले पनि सुन्न सक्छ। सुन्छ सुन्दैन भन्नु? अभिमानी व्यक्तिले पनि घरमा सत्ता लाउन सक्छ। असत्ता लाग्यो भने सुन्छ कि सुन्दैन? अब त्यसको लाभ त्यसले जीवनमा लिन सक्ला नसक्ला त्यो अलग कुरा हो। त्यसको पुण्य त्यसलाई मिल्ला कि नमिल्ला त्यो अलग कुरा हो। पर बसेर सुन्न त सक्छ नि। कल्पना गर्नु है। परन्तु अभिमानीले कथा त सुन्न सक्छ, परन्तु गुरुजनको सन्तजनको भगवानको सेवा गर्न सक्छ। हामीले कुरो अझै बुझेनौँ कि सजिलो दृष्टान्त दिउँ है त। जस्तै हामी मठ मन्दिर बनाउन लागि, आश्रम बनाउन, गौशाला, धर्मशाला, पाठशाला निर्माण गर्नुको लागि चन्दा माग्ने भने आज लाख 2 लाख त मान्छेले आँखा चिम्लेर जसले पनि दिन्छन्। तपाईँले करोडौँ दिने मान्छे पनि निस्कन सक्छ, करोडौँ दान गर्न सक्छ। जसले 1 करोड दान गर्छ नि, त्यो मान्छे मन्दिर बनिसकेपछि एक बार दर्शन गर्नु आउला नि, पक्कै आउँदा कि नआउँदा आउँछ। अनि आएको बेला त्यसलाई हातमा झाडु पकाइदिन्छ। आज यहाँ आश्रम अहिले कोही छैन, झाडु लाउनु पर्ने थियो, यसो गर्नु थियो। अनि त्यसको तेवर हेर्नु अप्ठ्यारो। करोडौँ दान दिने मान्छेले के भयो? झाडु लाउने मेरा घर हजारौँ नोकर छ, म झाडु लाउने होला? कुरो बुझ्नुहुन्छ कि नहीं? हेर्नु, त्यही भएर सेवाभन्दा ठुलो धर्म संसारमा केही छ। अभिमानीले सेवा गर्न सक्छ। त्यही भएर सेवा धर्म परम गहनो। किनकि जो झुक्न सक्दैन त्यसले सेवा गर्न सक्दैन। गोकर्णजीले सेवा पहिलो नम्बर सेवा कथा रसन हो, भगवत सेवा और भगवत कथा। कि भवरों का औषधि हो पिताजी, हजुरले सेवन गर्नु, जीवनमा स्वीकार गर्नुहोस्, अपनाउनुहोस्, हजुरको निश्चित कल्याण। 60 वर्षको उमेर भइसकेको थियो आत्मदेव ब्राह्मणको। तर कल्याण त 2 मिनट हुन्छ कि 60 वर्ष भयो हुने बेला। यी 2टा श्लोकको उपदेश पाएर आत्मदेव ब्राह्मण वनमा गए और केही गरेन। बस आगो 10वें स्कंद को दिन नित्य प्रतिपाठ गरे। श्री कृष्ण नियतम 10 पाठ 10वें स्कंद को भागवत पाठ गरेर र बाल गोपाल को सेवा भाव आराधना गरेर भगवानमा प्रेम गरेर उनले भगवानको धामलाई, शाश्वत धामलाई प्राप्त। अब गोकर्णजी रम्ते राम हुनु, त्यसलाई गोकर्ण त सन्तको त दुनियाँमा न कोही आफ्नो हुन्छ न कोही पराया। सन्तको न कोही शत्रु हुन्छ न कोही मित्र हुन्छ। सन्तको त सोच कस्तो हुन्छ थाहा छ? वसुधैव कुटुम्बकम्, हर प्राणी उसका सब मित्र हो, कसैसँग कोही शत्रुता छैन, कोही आफ्नो पराया छैन, कहीँ राग द्वेष छैन। त्यही भएर गोकर्णजी रम्ते राम हुनु, तीर्थयात्रा गर्न निस्कनु हो। आत्मदेव वन पसे, घरमा को रह्यो भन्नु त? धुन्धुली र धुन्धुकारी मित्र रहेर कहाँ रह्यो? धुन्धुकारी आमा छोरा रहे। अब के भन्न थाल्यो थाहा? आमा अब त कसलाई ढाँट्नुहुन्छ, कसलाई लुकाउनुहुन्छ, कसलाई बचाउनुहुन्छ र मै त बचे। अब त खुरुक्क बताउनु न, पैसा कहाँ लुकाउनु आएको? त्यो घैँटा भरेर काट्नु भयो होला नि। पहिला जमाना ब्याङ्क हुने थिए, मान्छेले पैसा कसरी लुकाउँछ? भाडा असर्फी भरे जमिनमा गाडेर राख्यो। अब शरीर केही थाहा छैन, आमा हजुर कतै पुग्नु त मर्नु भने कसले खान्छ? त्यही भएर अहिले बताउनु न, मर्दै कहाँ लुकाउनु? बिचरा त्यो पैसा गाडेर लुकाउने, रुन लाग्यो। बाबु तिमी एउटै त मेरो छोरा हो, मैले कसलाई लुकाउनु? जब त धर्म कौडी पनि थियो, मैले कहिल्यै छैन भने तिमीलाई। अब कहाँबाट थियो? अझै पनि झुट बोल्ने बानी गएन है तपाईँ? चुलाबाट बोलेको जलेको अगुलको लिएर आयो, दाउरो के बोलेको दाउरो झोस्न लाग्यो आमालाई।
कोवित्तम तिष्ठति ब्रूहि हनिश्चय लत्तया नचे। यही आजका अगुल्ठाले अहिले भर्खरै ठिक गर्यो। कुर्को बताउने हो कि बिचरा भएको बताउने अथवा आगाको अगुल्ठो देखेर ज्यान बचाउनको लागि आधा राति मध्याह्न रात घर निस्केर भागे कि अगाडि बाटामा एउटा इनार रहेछ, त्यसैमा खसेर हरिओम बस। कूपे पातकृतो रात्रौ तेन सा निधनं गता। कुवामा गिरेर धुन्धुलीको अंग कुरा बुझे लागि आफ्नै दूध पिलाएका आफ्नै पेटबाट जन्मेका छोराले त सेवा गर्दैन, किनेर ल्याएका के को सेवा गर्न पर्यो। अब कर्मको फल त हुने त भोगेर जस्तो कर्म गर्यो त्यस्तै फल भोगिन त होइन। आज राम्रो कर्म गरेकालाई त पूर्व जन्मको संस्कारले गर्दा नराम्रो फल भोग्नु पर्छ। यो संसार एउटा बडा विचित्र छ है। कर्म राम्रो गर्नु कोही चाहन्न, फल भने फेरि नराम्रो भोग्नु कोही चाहदैन। नराम्रो कर्म गरेपछि फल राम्रो कहाँ आउँछ त? राम्रो फल भोग्न त कर्म पनि त राम्रो गर्नुपर्छ कि होइन। आज धुन्धुलीको जस्तो कर्म गरेकी थिए आज उसले त्यस्तै परिणाम उसले पाइ इनारमा खसेर मर्नु पर्यो। अब त धुन्धुकारी पुरा स्वतन्त्र भयो। किन वेश्याका घर घर जानु पर्यो? 5-5 वेश्यालाई घरैमा बोलाएर पञ्च पढ्ने बधुप्री पढ्ने भनेको वेश्या, 5 वेश्या घरैमा ल्याएर